जय श्रीमन्नारायण। देवघाट धामबाट सन्ध्याकालीन अभिवादन सबैमा। आज हामी अन्तर्जातीय विवाह भनेको के हो र यो अन्तर्जातीय विवाह गर्नाले शास्त्रले के भन्छ भन्ने कुरा हामीले जानौँ है त। अन्तर्जातीय विवाह अथवा अन्तर्ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो हाम्रो 4 वर्णाश्रम रहेको छ, ती वर्णाश्रमहरूमा रहेका कुनै पनि ब्राह्मणले वैश्य क्षेत्रीय वैश्य शूद्र जातिका विवाह गरेको खण्डमा के हुन्छ त? ब्राह्मण जाति जुन ब्राह्मण वर्णाश्रममा जो ब्राह्मण भनेर भनिएको छ, उनीहरूले आफ्नो वर्णाश्रम भन्दा बाहिरको कुनै पनि वर्णाश्रम क्षेत्रीयलाई विवाह गर्यो भने त्यो शास्त्रमा त्यसको अलिकति मान्यता छ, तर त्यो पनि पालना धेरै कुराहरू गर्नुपर्ने हुन्छ। क्षेत्रीय वर्णकी कन्यालाई ब्राह्मण कुमारले विवाह गरेर आफ्नो ब्राह्मण संस्कार अनुसार नै धर्म नियम पालन गर्ने हो भने त्यसलाई सजातीय, त्यसबाट जन्मेका सन्तानहरू सजातीय नै मानिन्छन्। यदि कसैले त्यो आफ्नो धर्मको पालना गर्दैन यदि भने त्यो सन्तान पनि सजातीय सन्तान मानिँदैन, त्यो पनि वर्णशङ्कर नै मानिन्छ। र श्रीमतीसम्म हुन्छन् उनी क्षेत्रीय वर्णमा विवाह गरेकी कन्याले ब्राह्मणसँग विवाह गरेको खण्डमा। र त्योभन्दा अथवा कुनै पनि वर्णशङ्कर अथवा वैश्य आदि शूद्र कुनै पनि वर्णाश्रमकी कन्यालाई ब्राह्मणले विवाह गर्दछ भने उसको पनि एउटा त वर्णाश्रम धर्मको नष्ट हुन्छ, पतित हुन्छ ऊ। र त्यो जोसँग विवाह उसको हुन्छ उसलाई श्रीमती, गृहिणी अथवा धर्मपत्नीको संज्ञा दिइँदैन। उनीहरू चाहिँ जोसँग विवाह गर्दछन् उनीहरू दासी भन्ने यस्तो शब्द प्रयोग गरिन्छ शास्त्रमा। र त्यसबाट जन्मिएका सन्तानहरू पनि न ब्राह्मण हुन्छन्, न आमाको न बाउको, त्यो दुवै वर्णको नभइकन वर्णशङ्कर भनेर बताइन्छ। र जो ब्राह्मणले अन्तर्जातीय विवाह गर्दछन् र तिनीहरू पनि जातिभ्रष्ट, कुलभ्रष्ट, धर्मभ्रष्ट भनेर शास्त्रले बताएको छ। र उनीहरूको पनि उद्धार हुँदैन, पतित हुन्छन् उनीहरू। र उनीहरूको परलौकिक सुख उनीहरूलाई राम्रो प्राप्त हुँदैन भनेको मतलब। त्यसो भएको हुनाले कुलधर्मलाई बचाएर कुलधर्म अनुसार नै सम्बन्ध भनेको समान हुनुपर्दछ। वर्णाश्रम जुन वर्णको हो त्यही वर्णाश्रमभित्र रहेर सम्बन्धलाई गर्नुपर्दछ। विवाह आदि कर्महरू त्यसरी गरिन्छ। र अहिले जुन प्रकारको विवाह गर्ने पद्धतिहरू आइरहेका छन्, जुनसुकै बेलामा पनि जस्तोसुकै बेलामा पनि
विवाह गर्ने पद्धति आएको हुनाले त्यस्तो विवाह गरेका पद्धति जुन अब हाम्रो पञ्चाङ्गमा जो विवाह गर्ने तिथि मिति बताइएको हुन्छ, जो साइत हामी भन्दछौँ, त्यो भन्दा अतिरिक्त समयमा जसले पनि विवाह गर्दछन् आफ्नो स्वानुकूलको लागि, त्यो विवाहबाट जन्मेको सन्तान पनि उच्च मानिँदैन। त्यो विवाह नै पहिलो कुरा त गलत मानिन्छ, धर्म विरुद्ध विवाह मानिन्छ त्यसलाई, र त्यसमा विधि पनि पुगेको हुँदैन र नियमले त्यो विवाह अपवित्र विवाह मानिन्छ। त्यो भएर विवाह नै अपवित्र भएपछि सन्तान पनि पवित्र हुने त कुरा भएन। त्यसो भएको हुनाले जो हाम्रो तिथि मितिमा शास्त्रले भने बमोजिम ब्रह्म विवाह भनिन्छ, जसलाई यज्ञ हवन इत्यादि गरेर त्यहाँ देवी देवता विवाहमा जसलाई आह्वान गरिन्छ, हवन गरिन्छ, देवताको अग्निको पूजाहरू गरेर ब्रह्म विवाह गरिन्छ। तिथि मिति लग्न मिलाएर जुरा मिलाएर भनेको दिनमा त्यो विवाह नै सर्वोत्कृष्ट ब्रह्म विवाह हुन्छ। त्यो विवाहलाई र सजातीय सवर्णिक हुनुपर्दछ। अन्य वर्गमा गरे ब्रह्म विवाह नै गरे पनि त्यसलाई सही भन्न सकिँदैन, भन्दैन हाम्रो शास्त्रले। र त्यसो भएको हुनाले हामीले विचार गर्नुपर्ने कुरा के छ भने मानवले यहाँ हुन विवाद पनि हुनसक्छ, मानवले मानवसँग विवाह गर्न नहुने भन्ने कुरा नि आउला। मानवले मानवसँग नै हो विवाह गर्ने, पशुसँग त विवाह हुँदैन, र पनि सवर्णिकसँग हुनुपर्दछ भन्ने शास्त्रीय मान्यता हुन्छ। जस्तै तपाईँहरू पशु पक्षीकै कुरा गर्नुहुन्छ भने पनि कुनै पनि पशु पक्षीले गएर कुनै पनि पशु पक्षीले अलग अलग प्रकार भनौँ अब कुकुरले बिरालोसँग विवाह गरेको होस् अथवा गाईले भैँसीसँग गएर विवाह गरेको होस्, त्यस्तो कुनै पनि प्रकारको हुँदैन। जस्तै मनुष्यमा पनि सवर्णी र वर्णाश्रम धर्मलाई पालना गर्नुपर्दछ भन्ने शास्त्रले बताएको छ। र शास्त्रोक्त प्रकार अनुसार जसले आफ्नो वर्णाश्रमलाई त्यागेर अन्य वर्णमा गएर विवाह गर्दछ भने त्यो पतित हुन्छ। उसलाई कुल परम्परा कसैले पनि मान्दैन, समाजले पनि त्यसलाई अलिकता मान्यता दिँदैन। सामाजिक रूपमा मान्यता पाए तापनि कुल परम्परामा त्यसको मान्यता हुँदैन। यो हामीले धेरै ठाउँमा देखिरहेका छौँ। त्यसो भएको हुनाले जो कसैले पनि, जस्तै अब हामीले उदाहरणकै लागि हाम्रा देशका ठुला ठुला राजनेताहरूले पनि सावर्णिक विवाह नगरिकन अर्को वर्णकालाई विवाह गर्नुभएको, जस्तै केपी शर्मा ओली, झलनाथ खनाल, बाबुराम भट्टराई, हैन, यस्ता उदाहरणका लागि उनीहरूको पत्नीहरूलाई श्रीमती भनेर शास्त्रले मान्यता दिँदैन, दासी भनेर बताउँदछ। भनेपछि अब हामीले त्यो आफ्नो धर्म, संस्कार र संस्कृति र वर्णाश्रमको धर्मलाई पालना गर्नुपर्छ, शास्त्रलाई मान्नुपर्छ। शास्त्र विरुद्ध गएमा पतित हुन्छ भन्ने कुरा यो हाम्रो शास्त्रले बताएको कुरा हो, कसैले बनाएको पनि होइन। कानुन जसरी हामीले लेखेको कानुन हामी स्वयंले पालना गर्नुपर्छ, पालना नगरेदेखि त्यसको सजाय हुन्छ भनेर चाहिँ हामी लेख्छौँ। त्यही कानुनको हामी उल्लङ्घन पनि गर्छौँ, सजाय पनि भोग्छौँ। तर शास्त्रले भनेको कुरालाई नमान्दाखेरि हो यो लोकमा पक्कै पनि सजाय नमिल्न सक्ला, तर मृत्यु पश्चात जुन दुर्गति हुन्छ त्यो अवश्य शास्त्रले वर्णन गरे अनुसार नै हुन्छ भन्ने मान्यता हाम्रो धर्मशास्त्रहरूले बताउँदछन्। त्यसो भएको हुनाले सबैले आफ्नो वर्णाश्रम धर्मलाई पालना गरेर आचरण गर्नुहोला। जय